नमस्कार। यस भिडियो मार्फत आज म सङ्घीय संसदले प्रस्तुत गरेको केन्द्रीय बजेट र विभिन्न प्रदेशहरू मार्फत आएको बजेटको बारेमा जानकारी गराउन गइरहेको छु। यी सबै बजेटको बारेमा संक्षिप्त जानकारी मात्र यहाँ पेश गर्न गइरहेको छु। सङ्घीय संसदको संयुक्त बैठकमा 2077 साल जेठ 15 गते बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2077-78 बजेटमा आय व्ययको अनुमान। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छ। कुल विनियोजनमध्ये चालुतर्फ रु 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। र यसै गरी स्रोतहरूको अनुमान सम्बन्धमा आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट रु 60 अर्ब 52 करोड बेहोर्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 79 अर्ब 50 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। र अब यसै गरी प्रदेशहरूको आय व्यय सम्बन्धी विवरण र त्यसको अनुमान र स्रोतहरू निम्नानुसार छन्। प्रदेश 1 आर्थिक वर्ष 2077-78 को बजेट। यस सम्बन्धमा आय व्ययको अनुमानमा आगामी वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 40 अर्ब 89 करोड 79 लाख 47 हजार विनियोजन गरेको छ। कुल विनियोजनमध्ये चालुतर्फ 16 अर्ब 4 करोड 66 लाख 98 हजार अर्थात् 39.3 अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ रु 2 खर्ब 88 करोड 82 लाख 45 हजार अर्थात् 7.06%, पुँजीगततर्फ रु 21 अर्ब 92 करोड 50 लाख 4 हजार अर्थात् 53.72% र वित्तीय व्यवस्थातर्फ रु 4 करोड अर्थात् 0.09% विनियोजन गरेको छ। प्रदेश 1 ले स्रोतहरूको अनुमान त्यो खर्च बेहोर्ने स्रोतहरू निम्नानुसार राखेको छ। आन्तरिक स्रोतबाट रु 4 अर्ब 75 करोड 7 लाख 47 हजार, राजस्व बाँडफाँडबाट रु 10 अर्ब 3 करोड 54 लाख र अनुदानबाट रु 15 अर्ब 11 करोड 38 लाख बेहोरिनेछ। चालु आर्थिक वर्षको नगद मौद्दात रु 6 अर्ब रहने पूर्वानुमान छ। यी स्रोतहरूबाट खर्चको आवश्यकता पुरा नहुने भएकोले न्यून वित्त रु 5 अर्ब अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 ले गरेको व्यवस्था बमोजिम नेपाल सरकारसँग ऋण लिई पूर्ति गरिनेछ। यसको लागि अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 15 बमोजिमको प्रक्रिया अनुसरण गरिनेछ। त्यसै गरी प्रदेश 2 को बजेट अन्तर्गत आय व्ययको अनुमान निम्नानुसार छ। आगामी आर्थिक वर्षको उद्देश्य नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 33 अर्ब 56 करोड 9 लाख 89 हजार बजेट विनियोजन गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ रु 15 अर्ब 42 करोड 26 लाख 98 हजार अर्थात् 45.95% र पुँजीगततर्फ रु 17 अर्ब 97 करोड 82 लाख 91 हजार अर्थात् 53.67% र वित्तीय व्यवस्थातर्फ रु 16 करोड अर्थात् 0.48% रहेको छ। यसै गरी प्रदेश 2 ले खर्चका स्रोतहरू जुटाउने सन्दर्भमा गरेको अनुमान अनुसार खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक स्रोतको राजस्वबाट रु 12 अर्ब 24 करोड 28 लाख 60 हजार, नेपाल सरकारबाट प्राप्त हुने विभिन्न अनुदानबाट 13 अर्ब 40 करोड 59 लाख तथा चालु आर्थिक वर्षको विनियोजनबाट बचत हुने नगद मौद्दात रु 6 अर्ब 91 करोड 22 लाख 29 हजार गरी जम्मा रु 33 अर्ब 56 करोड 9 लाख 89 हजार बेहोर्दा रु 1 अर्ब न्यून हुने देखिन्छ। सो न्यून पूर्ति गर्न आगामी आर्थिक वर्षमा आन्तरिक ऋण परिचालन गरिनेछ। अब यसै गरी आयो बागमती प्रदेश। यसको आय व्ययको अनुमान निम्नानुसार छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 51 अर्ब 42 करोड 74 लाख 94 हजार विनियोजन गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ रु 26 अर्ब 28 करोड 73 लाख 35 हजार अर्थात् 51.12%,
पुँजीगततर्फ रु 25 अर्ब 14 करोड 1,59,60,000 अर्थात् 48.88% रहेको छ। र खर्चका स्रोतहरू अनुसार कर राजस्वतर्फ रु 20 अर्ब 83 करोड 79 लाख, अन्तर सरकारी अनुदानतर्फ रु 17 अर्ब 86 करोड 98 लाख, अन्य राजस्वतर्फ रु 5 अर्ब 12 करोड 97 लाख र राजस्व बचततर्फ अनुमानित रु 7 अर्ब 50 करोड प्राप्त हुने अनुमान छ। अब यसै गरी गण्डकी प्रदेशको बजेटमा आय व्ययको अनुमान निम्नानुसार छ। विभिन्न क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु 34 अर्ब 84 करोड 21 लाख 60,000 खर्च हुने अनुमान गरेको छ, जसमध्ये चालुतर्फ रु 14 अर्ब 34 करोड 26 लाख 84,000, पुँजीगततर्फ रु 19 अर्ब 79 करोड 94 लाख 76,000 र वित्तीय व्यवस्थातर्फ रु 50 करोड विनियोजन प्रस्ताव गरेको छ। कुल बजेटमा चालु खर्चतर्फ 41.2%, पुँजीगततर्फ 57.4% र वित्तीय व्यवस्थातर्फ 1.4% रहेको छ। गण्डकी प्रदेशले खर्चका स्रोतहरू अनुसार अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 7 अर्ब 11 करोड 26 लाख, सशर्त अनुदान रु 4 अर्ब 20 करोड 84 लाख, समपूरक अनुदान रु 1 अर्ब 49 करोड 89 लाख, विशेष अनुदान रु 54 करोड, राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 7 अर्ब 57 करोड 37 लाख, रोयल्टी बापत प्राप्त हुने रु 30 करोड, आन्तरिक राजस्वबाट प्राप्त हुने रु 4 अर्ब 60 करोड 85 लाख 60,000 बेहोर्दाखेरि रु 9 अर्ब न्यून हुनेछ। सो न्यून पूर्ति गर्न चालु आर्थिक वर्षको असार मसान्तसम्म खर्च भई बाँकी रहने अनुमानित नगद मौद्दात रु 7 अर्ब उपयोग गरिनेछ। नगद मौद्दात उपयोग गर्दा पनि अपुग हुने खुद रु 2 अर्ब मध्ये आन्तरिक ऋणबाट रु 1 अर्ब र नेपाल सरकारसँगको ऋणबाट रु 1 अर्ब बेहोरिनेछ। यस्तै गरी प्रदेश 5 को बजेट अनुसार आय व्ययको अनुमान निम्नानुसार छ। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 36 अर्ब 35 करोड 25 लाख विनियोजन गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ रु 12 अर्ब 59 करोड 24 लाख 98,000 अर्थात् 34.64%, पुँजीगततर्फ रु 18 अर्ब 61 करोड 79 लाख 52,000 अर्थात् 51.22% रहेको छ। स्थानीय तह वित्तीय हस्तान्तरणका लागि रु 5 अर्ब 14 करोड 50,000 विनियोजन गरेको छ। वित्तीय हस्तान्तरणको अंश कुल विनियोजित बजेटको 14.14% रहेको छ। यसै गरी प्रदेश 5 को बजेटको अनुमान अन्तर्गत यसका स्रोतहरूमा आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 2 अर्ब 3 करोड 77 लाख, राजस्व बाँडफाँडबाट रु 11 अर्ब 34 करोड 2 लाख, रोयल्टी बाँडफाँडबाट रु 88 करोड 56 लाख, वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 63 करोड 71 लाख, सशर्त अनुदानबाट रु 5 अर्ब 81 करोड 36 लाख, समपूरक अनुदानबाट रु 48 करोड 33 लाख, विशेष अनुदानबाट रु 21 करोड र चालु आर्थिक वर्षको बचत रकमबाट रु 7 अर्ब 94 करोड 50 लाख रहने अनुमान गरेको छ। प्राथमिकतामा परेका सशर्त तर्फका आयोजनाहरू कार्यान्वयन गर्दै जाँदा स्रोत अपुग भएमा चालु आर्थिक वर्षमा झैँ नेपाल सरकारसँग अपुग स्रोतको माग गरिनेछ। यसै गरी कर्णाली प्रदेशको बजेट अनुसार आय व्ययको अनुमान निम्नानुसार छ। आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्न रु 33 अर्ब 74 करोड 13 लाख 53,000 विनियोजन गरेको छ। कुल विनियोजन मध्ये पुँजीगत खर्च रु 19 अर्ब 6 करोड 91 लाख 21,000 अर्थात् 57%, चालु खर्च रु 11 अर्ब 67 करोड 57 लाख 32,000 अर्थात् 34% र वित्तीय हस्तान्तरणतर्फ रु 2 अर्ब 79 करोड 65 लाख अर्थात् 9% विनियोजन गरेको छ। कर्णाली प्रदेशमा खर्चका स्रोतहरू निम्नानुसार छन्। खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 30 करोड 6 लाख 53,000, चालु आर्थिक वर्षको खर्च नभई बाँकी रहन जाने अनुमानित रकम रु 11 अर्ब 19 करोड 9 लाख 85,000, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुन आएको रकम रु 7 अर्ब 39 करोड 56 लाख, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको रु 9 अर्ब 63 करोड 29 लाख र सशर्त अनुदानबाट रु 4 अर्ब 49 करोड 11 लाख परिचालन गर्नेछ। त्यसै गरी नेपाल सरकारबाट प्राप्त हुने समपूरक अनुदान बापत रु 25 करोड 25 लाख र विशेष अनुदान बापत रु 46 करोड प्राप्त हुने अनुमान गरेको छ। साथै विदेशी सहायताबाट सञ्चालित हुने कार्यक्रमहरूमा रु 1 करोड 76 लाख 15,000 स्रोत परिचालन हुनेछ। यसै गरी अन्त्यमा आएर सुदूरपश्चिम प्रदेशको बजेटको आय व्यय अनुमान
आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि कुल 33 अर्ब 38 करोड 13 लाख 48 हजार बजेट विनियोजन गरेको छ। कुल विनियोजनमध्ये चालुतर्फ रु 14 अर्ब 18 करोड 78 लाख 60 हजार अर्थात् 42.5%, पुँजीगततर्फ रु 16 अर्ब 75 करोड 84 लाख 88 हजार अर्थात् 50.2% र अन्तर सरकारी वित्तीय व्यवस्थापन अन्तर्गत रु 2 अर्ब 13 करोड 50 लाख अर्थात् 6.4% र वित्तीय व्यवस्थातर्फ 30 करोड अर्थात् 0.9% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छ। र सुदूरपश्चिम प्रदेशको खर्चका स्रोतहरू निम्नानुसार छन्। आर्थिक वर्ष 2077-78 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट रु 60 करोड 70 लाख 30 हजार, नेपाल सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम रु 7 अर्ब 87 करोड 36 लाख, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट बाँडफाँड भई आर्थिक वर्ष 2076-77 प्राप्त हुने रोयल्टी बापत रु 7 करोड, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 8 अर्ब 7 करोड 68 लाख र चालु आर्थिक वर्षको विनियोजनबाट बचत हुने अनुमानित रकम समेतबाट प्राप्त हुने रु 10 अर्ब 59 करोड 36 लाख 3 हजार, सशर्त अनुदानबाट प्राप्त हुने रु 4 अर्ब 39 करोड 35 लाख, सङ्घीय सरकारबाट समपूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 1 अर्ब 26 करोड 29 लाख, विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 48 करोड 50 लाख र विकास साझेदारहरूबाट बजेट प्रणाली मार्फत परिचालन हुने सहायता रकम रु 1 करोड 89 लाख 15 हजार समेत कुल स्रोतको प्राप्त हुने अनुमान गरिएको छ। धन्यवाद।